नमस्कार, तपाई सुन्दै हुनुहुन्छ रेडियो डर्बी रेडियो अनलाइन स्टेशन। श्रोता प्रविधिमा दिनेश खनालको साथमा म कार्यक्रम प्रस्तुता डिलन श्रेष्ठ कार्यक्रम दैनिक बहस लिएर उपस्थित भइसकेको छु। श्रोता, कार्यक्रम दैनिक बहसमा विभिन्न राजनैतिक, सामाजिक, आर्थिक, त्यसैगरी खेलकुद क्षेत्रको विषयमा सम्बन्धित व्यक्तिहरूलाई आमन्त्रित गरी हामी बहस गर्नेछौँ। त्यसैगरी आज हामीले नेपालको राजनैतिक पार्टीहरूको विषयमा बहस गर्न जाँदैछौँ। त्यसैले आजका मेरा अतिथि हुनुहुन्छ कर्णाली प्रदेशका जनता समाजवादी पार्टीका कर्णाली प्रदेशका कोषाध्यक्ष नरेन्द्र बहादुर साईजी हुनुहुन्छ। साईजीलाई म स्वागत गर्न चाहन्छु र उहाँसँग म प्रश्नहरू राख्नेछु। उहाँले सहजै उत्तर दिनुहुनेछ भन्ने आशा गर्दै उहाँलाई म कार्यक्रम दैनिक बहसमा स्वागत गर्न चाहन्छु। नरेन्द्र साईजी, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम दैनिक बहसमा। धन्यवाद। तपाईको अब सुरु गरौँ दिनचर्याबाट। कसरी बित्दैछ तपाईको दिनचर्या? किनभने अहिले राजनीतिक माहौल त एकदमै तातिएको छ नि। राजनीतिक माहौल देशमा तातिएको छ। किन भन्दा हाम्रो देशमा अलि पुरानो संविधान अनुसार नगइकनै संविधानलाई खिल्ली उडाउन खोज्ने, लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई खिल्ली उडाउन सक्ने अवस्था हाइदाई हुँदा अनि राजनीतिमा अलिकति फरक पर्न गयो। त्यसले जनताले खबरदारी गर्न गयो। विभिन्न आन्दोलनहरू गर्दै त्यसरी अगाडि बढिरहेको छ देश। म राजनीति राष्ट्रिय राजनीतिमा म आउने नै छु। थोरै तपाईँ कर्णालीको नेता हुनुहुन्छ होइन, आफ्नो क्षेत्रमा प्रभावकारी नेता हुनुहुन्छ। म तपाईँको थोरै व्यक्तिगत जीवनको बारेमा जान्न चाहे। यतिका ठुलो काङ्ग्रेस, माओवादी, एमाले पार्टी हुँदाहुँदै तपाईँ जसपामा लाग्नुको कारण अनि एउटा कर्णालीमा, किनभने कर्णाली त धेरै पछाडि परेको छ भनेर हामी सुन्ने गर्छौँ होइन। तपाईँ यसरी यो राजनीतिमा अन्य यत्रा ठुल्ठुला पार्टीहरूलाई छोडेर जनता समाजवादी पार्टी भर्खर निर्माण हुँदै गरेको पार्टीमा लाग्नुको कारण चाहिँ के थियो होला? यो कारण एकदमै महत्त्वपूर्ण छ। पहिला राणा शासन थियो, पञ्चायती व्यवस्था थियो। त्यसपछि अहिले नेपाली काङ्ग्रेसले पनि सरकार गर्यो, विभिन्न अहिले नेकपा एमाले पनि गर्यो। त्यसले पुरानो खिया लागे जस्तै राजनीति बन्यो। नयाँ ढङ्गमा, नयाँ विचारमा, नयाँ दृष्टिकोणमा, नयाँ त्यहाँको विकास पूर्वाधारमा लिन सकेन। त्यसै कारणले लोकतन्त्र गणतन्त्रलाई सुनिश्चित राख्नका निमित्त संविधान 2072लाई जगाउनका निमित्त जनता समाजवादी पार्टीको नयाँ आवश्यकता छ। यसले जनता समाजवादीले केही काम गर्न सक्छ। नयाँ दूरदृष्टिले, नयाँ वैज्ञानिक हिसाबले, नयाँ विचारले केही गर्न सक्छ भनेर नयाँ बिउ छरेको हो। त्यसमा कर्णाली प्रदेशको कोषाध्यक्ष, पहिला जसपाको जिल्ला अध्यक्ष पनि कालीकोटको भएर चलाएको हो। मेरो अन्यायको विरुद्धमा लडेर जनता समाजवादी पार्टीमा मेरो नेतृत्व र व्यक्तित्वको विकास भएको हो। त्यहाँ नेतृत्वको विकास पहिला जनता समाजवादी पार्टीले नै गर्न सक्छ भन्ने लाग्छ मलाई। तपाईँ कालीकोटको जिल्ला अध्यक्ष करिब 9-10 वर्ष पनि हुनुभयो। उमेर पनि अझै छ। तपाईँलाई युवा नेता नै भन्ने गर्छ। तपाईँलाई एकदम कर्णालीको कोषाध्यक्ष जस्तो एकदम ठुलो जिम्मेवारी पनि लिएर हिँड्नु भइरहेको छ। आफ्नो राजनीतिक यात्राबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ? म राजनीतिक यात्राबाट अति सन्तुष्टि छु। किन भन्दा कुनै पनि आफ्नो अधिकार सुनिश्चित राख्नका निम्ति, जनताका सुनिश्चित राख्नका निम्ति, सब त्यहाँका जात जाति धर्म सबैलाई सुनिश्चित राख्नका निमित्त, समान दृष्टिकोणले हेर्नका निमित्त मैले पाइरहेको छु। समानता गरिरहेको छु। जनता सबै जात जाति मेरा हुन्। सबै त्यहाँका पिछडिएका वर्ग, जाति, धर्म, संस्कृति सबैलाई मैले समेटेर राख्नको निमित्त मैले एकदमै खुसी छु। तपाईको स्थानीय जनताहरू चाहिँ तपाईँबाट सन्तुष्ट हुनुहुन्छ तपाईँको काम कार्यक्रम? किनभने तपाईँलाई त एकदम इमान्दार नेता भनेर चिन्ने गर्दछ त्यहाँको स्थानीय मान्छेले। थोरै मैले तपाईँको बारेमा अनुसन्धान गरेँ, इमान्दार नेता भनेर चिनिने गर्दछ। तर तपाईँहरूको संगठन चाहिँ तपाईँहरूले सोचे जति बन्न सकेन नि, के कारण होला? सत्य मान्छे पछाडि पर्छ। व्यवहार शैली, कार्यशैली, रणनीतिक सही सत्य हुन्छन्। उनीहरूले पैसा दिएर, पैसाको बलमा र धम्कीको बलमा जबरजस्ती त्यहाँ आफ्ना मतपत्रहरू उचेडेर धम्काएर उनले आफू जितेर जबरजस्ती लोकतन्त्र गणतन्त्रमा खिल्ली उडाइरहेका छन्। किन त भन्दा यो व्यवस्थालाई मैले त्यस्तो गर्न सक्दैन। सत्य कुरा गर्छु, निष्पक्ष। म जनतामा यो विकास निर्माण पूर्वाधारहरू, त्यहाँका सडकहरू, त्यहाँका पुलपुलेसाहरू, त्यहाँका बत्तीहरू, त्यहाँका जनतामा जनचेतना जगाउने कुराहरू म सत्य कुरा गर्छु। शिक्षामा
मेरो सरकार हाम्रो सरकार जस्तै कर्णाली प्रदेश सरकार भयो भने शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, विभिन्न गरिब दुखीको जनतालाई समानता गर्न चाहन्छु भन्ने विभिन्न सत्य कुरा बोल्छु, असत्य कुरा बोल्दैन। म गरिब सरकारको छोरा हुँ, धनी र बलिको छोरा होइन, घमण्डी गर्ने होइन, अहंकार र अत्याचार गर्ने होइन, समान अधिकार, नैतिक अधिकार, नागरिक अधिकार लाग्ने व्यक्ति भएकोले मलाई जनताले राम्रै मान्छन्। तर मेरो विचारमा पनि सही छ, विचार र दृष्टिकोण राम्रो हुनुपर्छ, अनि नेतृत्व वर्ग पनि राम्रो हुन्छ भन्ने लाग्छ मलाई। यो त म पाइ त सबै नेताहरूले भन्ने नै गर्दछन्, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई देखि सहदिनँ, म जनताको सेवा गर्छु भनेर नै सम्पूर्ण राजनीतिक नेताहरू आउने हो। त्यसमा त्यो कुनै नौलो त होइन। मलाई एउटा कुरा जान्न मन लागेको, तपाईँ 2074 को चुनावमा प्रतिनिधि सभाको लागि माननीयमा पनि चुनावको लागि आफ्नो उम्मेदवारी दिनुभएको थियो। यो सबैले यो चुनाव भनेको चाहिँ पैसाको खेल मात्रै हो, जसले बढी पैसा खर्च गर्न सक्छ उसले जित्छ भन्ने ठुलो धेरै मान्यता छ। यो तपाईँमा चाहिँ कतिको लागू भयो? पैसाकै खेल हो रहेछ। त्यो कर्णाली प्रदेशमा आर्थिकको कमजोरी छ, सामाजिक, आर्थिक, राजनीतिक चेतना छैन। त्यहाँ अन्याय र अत्याचार गर्छन्। पुरानै शैलीमा पुरानै 2224 राजाहरूले राज्य गरेका, त्यहाँका विभिन्न धम्की आरोप गर्ने, गरिब निमुखा, पछाडि पारिएका व्यक्तिको लागि केही नगर्न सक्ने, भ्रष्टाचार गर्ने, अहंकार हङ गरिरहने तिनीहरूले गर्दा त्यो पछाडि पारिएका हुन्, पारिएको क्षेत्र हो। त्यसैले गर्दा भ्रष्टाचार म त गर्ने निकायमा पुगेकै छैनौं, नगरको मेयर पनि होइनौं, मान्य पनि होइनौं, मन्त्री पनि होइन, कुनै रकम विनियोजन गर्ने त्यहाँ ओदामा पनि पुगेको छैन। कसरी हामीले भ्रष्टाचार गर्ने? भ्रष्टाचार गर्ने नियतै होइन। भ्रष्टाचार गर्ने भए त आफ्नो व्यापार यदि तपाईले भ्रष्टाचार नगरिदिएको भए त तपाईँ त म भन्दिनँ, व्यक्तिगत रूपमा तपाईँले आक्षेप त लगाउन चाहन्न, तर तपाईँको पार्टी, त्यहाँको स्थानीय सरकारहरूले भ्रष्टाचार नगरेको भए त कर्णाली जनताहरूले अलि भोकभोकै मर्नुपर्ने थिएन। एउटा सिटामल नपाएर जनताहरू रुँदै बस्नु परेको छ। त्यहाँ सडक पुगेको छैन, अझै पनि बिजुली बत्ती पुगेको छैन तपाईँको गाउँमा। तपाईँहरू के को लागि राजनीति गर्नुहुन्छ? त्यसैको लागि तिनले भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा, म व्यक्तिगत धारणा कर्णाली प्रदेश कोषाध्यक्षको तर्फबाट। किन भन्दा त्यहाँ भ्रष्टाचारीले अत्यन्तै भ्रष्टाचार गरिरहेका छन्, गर्नुहुन्न। तपाईहरु भ्रष्टाचारको कुरा गरिरहँदाखेरि कर्णाली प्रदेशमा जतिको अरू प्रदेशमा नि बजेट जाने, तर कर्णाली प्रदेश चाहिँ किन पछाडि परेको होला जस्तो लाग्छ तपाईलाई? पछाडि राज्यले र त्यहाँका अगुवाई व्यक्तिले पछाडि राज्यले भन्दाखेरि नि त्यहाँको ठुल्ठुलो नेताहरू हुनुहुन्छ। ठुल्ठुलो मन्त्रीले 10 वर्ष जनयुद्ध गरेर आउनु भएको, 10 वर्ष 20 वर्ष युद्ध गरे पनि विचारमा र कार्यशैलीमा फरक पर्छ। राजनीति गर्दा तलका जनता, दुखी दरिद्र सम्पूर्ण त्यहाँको भूगोललाई हेर्नुपर्छ। माथि गइसकेपछि बिर्सना रहेछन्, तर त्यो गलत त्रुटि हो, गलत विचार हो। त्यहाँ हामी भ्रष्टाचारीको उन्मूलन गर्नको लागि, त्यहाँको विकास समृद्धि गर्नका निम्ति जनता समाजवादी पार्टी कर्णाली प्रदेशको कोषाध्यक्ष अनिवार्य त्यहाँ हर पलमा यो सडक फराकिलो छैन, अनलाइन छ, 2 लाइन हुनुपर्छ। यहाँ खरबौं पैसा आइरहेको छ, बालुवामा हाले जस्तै छ। यहाँ हाम्रो कर्णालीमा हावापानी, वनजङ्गल, जडीबुटी खानी, सुन खानी पनि छ, तर उहाँको दुबईको जस्तो पहिला एकदमै मरुभूमि थियो, त्यहाँ ठुलो विकास भइसक्यो। तर हाम्रो देशको कर्णाली प्रदेश पछाडि पारिएको हो। त्यहाँको भूगोल, संस्कृति, परम्परा, धार्मिक राम्रो छ, तर त्यो पैसा हिनामिना भई काठमाडौँमा, विदेशमा अन्य पैसा गरिरहेका छन्। त्यसको रेखदेख कसैले गर्दैन, सबै मिलेका छन्। तर एकउल्टा नरेन्द्र बहादुर शाहले भ्रष्टाचार निर्मूल गर्नुपर्छ, नकारात्मक कुरालाई कोषाध्यक्ष भनेको प्राय जसो आर्थिक गतिविधि नै सञ्चालन गर्ने यो कोषाध्यक्ष भनेको पद नै त्यस्तै हो। तपाईले चाहिँ तपाईको पार्टीले, त्यहाँको स्थानीय जनताले, स्थानीय जनप्रतिनिधिले यति धेरै पैसाहरू पाउँछ, तपाईहरुको पार्टीमा नि कति धेरै चन्दाहरू आउने गर्छ, कति धेरै सहयोगहरू आउने गर्छ हुन्छ नि, तर खै किन जसपाले त्यहाँ कर्णाली प्रदेशमा आफ्नो पकड जमाउन सकेन नि? किनभने त्यहाँ त चाह्यो भने त निकै ठुलो संगठन बनाउन सक्छ नि। धेरैले त्यो कर्णाली प्रदेशमा पिछडेको छ भनेको छ। तपाईहरु जनताको लागि काम गर्छु भनेर आउनु भएको छ हैन, समाजवाद, लोकतन्त्र भन्नु भएको छ। खै तपाईहरुले त खासै प्रगति त गर्नै सक्नु भएन नि त, किन अब त चुनाव आइसक्यो। अबको चुनावमा नि पहिलाको जस्तै हालत हुनेछ नि त। तपाईहरुको जित्ने त खासै देख्दिनौ, जनताहरूले खासै जसपाले त अब त्यहाँ जित्दैन त भन्छ। हामीहरुले आर्थिक हिसाबमा चन्दा उठाउँदैनौं, हामी कसैबाट पनि, केन्द्रले पनि आर्थिक सम्बन्धमा हेरेको छैन। हामीले आफै लेबी तिरेर, आफै हामी त्यहाँका कार्यकर्ता, नेताले, जनताले आफै सहयोग गरेर हामीले पार्टी चलाएका छौं।
हामी भ्रष्टाचारको विरुद्धमा जान्छौँ, नराम्रा कुराहरू लिँदैनौँ, राम्रो सकारात्मक सोच लिने भएकोले उहाँहरूले हामी भ्रष्टाचार नगर्ने भएकोले पार्टी बढ्न सक्दैन। बुझाउनेछौँ। प्रत्येक ठाउँमा बस्तीमा जसपाको एकजेट कार्यकर्ता 2-4 जना प्रत्येक वडामा पनि छन्, तर जित्न सफल भएको छैनौँ। स्थानीय तहको चुनावमा हामीले केन्द्रले 2 नम्बरमा मात्रै चुनावमा भाग लग्यो। हाम्रो यो कर्णाली प्रदेशमा बहिष्कार थियो, त्यसै कारणले हामीले अगाडि बढ्न सकेनौँ। त्यतिखेर चुनाव गरिदिए भए केही आउँथे वडाहरूमा, हामीले सफल पार्छौँ। हामीले काम गर्छौँ, त्यहाँ जनताको पक्षमा जनप्रिय काम गर्छौँ। हामी सकारात्मक सोचले, नयाँ भिजनमा, नयाँ दृष्टिकोणले नयाँ विकासको पूर्वाधार हामी अगाडि बढाउँछौँ। अब तपाईँको क्षेत्रको हुन्छ नि कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ नेकपा माओवादी केन्द्रको एकदमै शक्तिशाली नेता महेन्द्र बहादुर साई हुनुहुन्छ। उहाँ त्यति शक्तिशाली नेता हुनुहुन्छ कि उहाँले केन्द्रलाई समेत हल्लाइदिनुहुन्छ। उहाँको काम कार्यक्रमले, उहाँले बोलेका भाषणहरूले, होइन, त्यस्तो शक्तिशाली एउटा मुख्यमन्त्री हुँदा पनि किन कर्णाली प्रदेश चाहिँ उहाँले विकास गर्न सक्नु भएन? उहाँले चाहनु भएको भए त्यहाँ निकै ठुलो विकास गर्न सम्भव थियो, किनभने खासै विरोध पनि छैन उहाँलाई। उहाँको माओवादीकै सरकार छ, त्यस्तो प्रतिपक्षीहरू पनि त्यति धेरै स्ट्रङ कडा छैनन्, त्यति धेरै प्रतिपक्षीहरूले नि विरोध गरेको छैन। महेन्द्र बहादुर साईले किन काम गर्न सक्नु भएन कि काम गरिरहनु भएको छ तर बाहिर चाहिँ नआइरहेको? उहाँले काम गर्न सक्नुको नसक्नुको अर्थ पैसा कर्णालीमा खरबौं पैसा जान्छ। त्यहाँ प्राविधिकहरूले इस्टिमेट गर्छन्, कुनै लेखालेको कार्यालय हाकिमले कुनै जनप्रतिनिधिले मूल्याङ्कन गर्दा, त्यहाँको रकम विनियोजन गर्दा त्यो कुन रकम कुन शीर्षकमा कहाँ जान्छ, त्यो पुरानै कार्यक्रम पुरानै योजनालाई पास गर्न खोज्छन्। त्यो भ्रष्टाचारीलाई सरकारले, राज्यले हेरेको छैन। तर त्यहाँ मन्त्रीज्यूले पुरानै कार्यशैलीले भएको हुँदा उहाँले काम गर्न सक्नु भएको छैन। विचारमा परिवर्तन हुनुपर्छ। मन्त्रालयको क्याबिनेट मन्त्रालय हल्लाएर हुनेवालो छैन, मन्त्री पद हल्लाएर हुने छैन, झण्डा हल्लाएर हुने छैन। जनजीविका र त्यहाँका जनताका हक र अधिकार, जनता विकासका निर्माणहरू त्यो घरको दैलोमा, त्यो व्यक्तिमा समानता हुनुपर्छ। दुखी दरिद्र सबैले कसैलाई देख्नु हुँदैन। म त मुख्यमन्त्री हौँ, साँडे हौँ सोच्नुभयो होला, तर उहाँकै कुरा हो। उहाँ जित्नु भएको छ, फेरि पनि जित्नु हुनेछ भन्ने ठिकै छ। उहाँको विचार फेरि पनि जित्न सक्नुहुनेछ हामीले भनेपछि मुख्यमन्त्री महेन्द्र बहादुर साई फेरि पनि कर्णाली प्रदेशमा जित्नुहुन्छ भन्ने तपाईँ ढुक्काउनुहुन्छ? जित्नुहुनेछ, किनभने त्यहाँ धेरै आन्दोलन गरेर माओवादीहरू काङ्ग्रेस भन्दा एमाले भन्दा बढी नै छन्। तर कालीकोटमा त्यहाँ उहाँ नै फेरि जित्नुहुने संगठन उहाँको छ। तर हाम्रो तेस्रो छ संगठन, हामी प्रत्येक गाउँमा छ। सर, हाम्रो विचारधाराहरू सही छ, हामीले कार्यशैली सही लिन्छौँ। भनेपछि कर्णाली प्रदेश निकै पछाडि परेको छ भने त सबैलाई थाहै छ, हामी सम्पूर्ण जनताहरूलाई अवगत नै छ। अब कर्णाली प्रदेश सधैँ पछाडि परेर भएन, अब विकास पनि गर्नु पर्यो। अब कर्णाली प्रदेश विकास हुनको लागि चाहिँ गुरु योजना चाहिँ के हुनु पर्यो? के गर्दा चाहिँ त्यहाँको जनता सुखी पाउँछन्, त्यहाँको जनताले भोकभोकै मर्नु पर्दैन, रोजगारी पाउँछन्, विदेश जानु पर्दैन? के गर्दा चाहिँ कर्णालीमा अब विकास हुन्छ होला त? पहिलाका गल्ती त्रुटिलाई सच्याउँदै नयाँ विचारमा जानुपर्छ। त्यहाँका विकासका पूर्वाधारका कामहरू, नयाँ सडक फराकिलो गर्नुपर्छ। कर्णाली राजमार्ग, खुलालु हिल्सा हुम्ला सडक फराकिलो पार्नुपर्छ। 4 मिटरको मात्रै ट्र्याक खोल्नु हुँदैन, फराकिलो 2 लाइनको गर्नुपर्छ। बत्ती, विभिन्न कार्यशैली विकासका योजनालाई सुस्त गर्नुपर्छ। पक्षवादी नीति निर्देशन गर्नु हुँदैन, नीति नियम ल्याउनु हुँदैन। पक्षवादी नीति कार्यक्रम बजेट सिलिङ ल्याउनु हुँदैन। बजेट फुटाल्दा आफू अनुकूलका ल्याउने, अर्को समग्र नीतिमा बनाउन पर्ने हुन्छ। त्यसैले हामीले जसपा नेपालले खबरदारी गर्नेछ। त्यहाँ नजिते पनि हामी खबरदारी गर्नेछौँ, प्रतिनिधित्व गर्नेछौँ। पछि हाम्रो कर्णाली प्रदेशमा व्यवहारिकताको जसपाले जितेन भनेर तपाईहरुले अहिले हार मानिसक्नु भएको छ त? हार मानिदैन। लास्ट व्यवहारिकतामा हुँदा, उनका विसङ्गति हुँदा, उनको कार्यशैली मन नपराउँदा नरेन्द्र बहादुर साईजी तपाईले अघि नै भनिसक्नु भयो, त्यहाँ फेरि पनि माओवादी केन्द्रले चुनाव जित्छ, हामीले जित्दैनौँ भनिसक्नु भएको छ। त्यसकारण तपाईहरु लाग्नु भएको चुनाव जित्नको लागि हैन, जनताहरूले चुनाव जितेर त्यहाँ जनताहरूको सेवा गर्नको लागि हैन। तपाईहरुले त जित्दिन भनेर पहिला नै हार मानिसक्नु भयो। अहिले म जित्छु भन्नलाई गाह्रो छ। संगठन विस्तारमा जनताले बुझाउन जान्छ। संगठन त सोचे जति अगाडि जान सकेन नि त। अब जान्छ, नयाँ हो, नयाँ विचारधारा हो। पहिलाको पार्टीले गर्न सकेनन्। अब नयाँ यो 77 मा खोलिएको पार्टीलाई अगाडि हामी जसपा नेपाल अगाडि बढाउनका निमित्त भर्खर नयाँ
नयाँ शक्ति, नयाँ विचार र नयाँ आधुनिकीकरणमा जानेछ। त्यहाँ बुझाउन जानेछौँ हामी। त्यसै कारणले यिनीहरूले काम गर्न नसकेका कारणले हाम्रो पार्टीको उदय भएको भन्ने लाग्छ मलाई। कर्णाली प्रदेशमा स्वास्थ्य मन्त्री निकै पावरफुल नेता हुनुहुन्छ, अर्थमन्त्री निकै पावरफुल नेता हुनुहुन्छ। त्यहाँ सम्पूर्ण नेताहरू केही न केही एकदमै राम्रो तरिकाले अगाडि आउनु भएर नै मन्त्री बन्नु भएको नेताहरू छ, केही काम गरेर नै आउनु भएको नेताहरू छ। तर उहाँहरूको भनाइ के छ भने प्रतिपक्षीहरूले खासै काम गर्न दिएनन्, जे गर्दा पनि विरोध मात्रै गर्ने, विरोध गर्नकै लागि मात्रै विरोध गर्ने भन्छ नि उहाँहरूले। उहाँ सशक्त होइन, लाटा गाउँका गाडा तन्नेडी भने जस्तै, सर्वसाधारणका नेता, सर्वसाधारणबाट त्यहाँ नेता भएर छानिएर आउनु भए तापनि त्यसमा उहाँले आफ्नो काममाथि त्यहाँ आफ्नो कुर्सी हल्लाएर, झण्डा मात्रै हल्लाएर, मन्त्री परिषद प्रदेशमा चलाएर मात्रै हुँदैन। जनतालाई र विकासप्रति माया, देशप्रति, धर्मप्रति, संस्कृतिप्रति उहाँले हेर्नै भएको छैन। उहाँ त फुल्ल एकदम आफ्नो झण्डा हल्लाएर आफूले रकम विनियोजन गरेर सब देश मेरै हो, यो समाज मेरै हो, आर्थिक मेरै हो, सहमति सहकार्य राजनीतिक दलसँग पनि नलिने एकात्मक शासन चलाउने व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यसरी गर्नु हुँदैन। सबैको सहयोग चाहिन्छ लोकतन्त्र प्रजातन्त्रमा। कोही पनि विभिन्न व्यवस्थामा, विभिन्न अवस्थामा व्यवस्था बदलिँदै गयो नि। एकात्मक शासन, तपाईहरुले एकात्मक शासन भनिरहनु भएको छ, त्यसकै लागि तपाईहरु आन्दोलन गर्नु भएको होइन? खै त तपाईहरुले अहिलेसम्म स्थापित गर्न सक्नु भएन नि, किनभने लोकतन्त्र गणतन्त्रको नेपालमा 2063-64 को आन्दोलनबाट हो। यति हुँदा पनि तपाईहरु अझै अधिकारको लागि लड्दै हुनुहुन्छ भनेदेखि तपाईहरु त निकै धेरै पछाडी हुनुहुन्छ नि। पछाडी छैनौं। हर खण्डमा, हर उसमा जनताका अधिकारमाथि आन्दोलन गरिरहेको सिडसिडमा मधेस आन्दोलन भयो, हिमाल आन्दोलन, पहाड आन्दोलन तथा मुस्लिम आन्दोलन, न्याय थाडु आन्दोलन, विभिन्न ठाउँबाट, विभिन्न शीर्षकबाट सबै जात जाति हटाउने किसिमले हामी आन्दोलन गर्दै आयौं। तर आन्दोलन गर्दा एकीकृत भयो सबै आन्दोलन जनताका निम्ति आएका नेतृत्ववर्गहरू। त्यसैले हामी एउटै कार्यक्रम, आफ्नो कार्य मिल्ने व्यक्तित्वहरू मिल्ने व्यक्ति पार्टीहरू, सबै पार्टीहरू हामी एकता भएर जानेछौँ। कार्यगत एकता हुनेछ, विचार मिल्ने, व्यवहार मिल्ने कार्यगत एकता हुनेछ पार्टीमा। यो पार्टी ठुलो हुँदै जानेछ, नयाँ धारणा र नयाँ विचार आउनेछ भन्ने लाग्छ मलाई। महेन्द्र बहादुर साईजी, तपाईले कुरा गर्नुभयो कार्यगत एकता, पार्टी एकता, तर तपाईहरुको पार्टी त टुक्रा भयो नि, सिसा जस्तै फुटे नि। उपेन्द्र यादव, बाबुराम भट्टराईले त महन्त ठाकुर, राजेन्द्र महतोको अनुहारै नहेर्ने भयो, उहाँहरूलाई लात हानेर निकालिदिनु भयो। खोइ त तपाईहरु जनताको लागि एकता गरेका थियौं, विकास गर्नको लागि, उत्पीडित वर्गको लागि हामी राजनीति गरेका छौं, जनताको विकास गर्नको लागि राजनीति गरेका छौं, जनजाति आदिवासीको लागि राजनीति गरेको भन्नुहुन्छ। तर एक वर्ष पार्टी एकता भएको 1 वर्ष भएको छैन, फुटिसक्यो। खोइ त तपाईहरुको यो पार्टीले पनि नयाँ शक्ति भन्नुहुन्छ, जस्तो कांग्रेस, एमाले, माओवादीको विकल्प हामी हौ भन्नुहुन्छ। तर तपाईहरु नै टुक्रा टुक्रा हुनुभयो नि। विचार मिल्ने कार्य एकता गर्नुपर्छ, विचार नमिल्ने मिलेर नै त एकता गर्नुभएको थियो होला नि। पहिला विचार मिल्छ भनेर भन्दा विचार गर्दा उनले विचार मिलेन, कार्यगत उनको अलग लोकतान्त्रिक भयो, हाम्रो समाजवादी भयो। त्यसै भएर विचारमा र फरक परेको हुँदा कार्यगत एकता भन्ने विचार मिल्नेको फेरि एकता हुन्छ, पार्टीको एकमत हुन्छ। कार्यशैली फरक भयो भने व्यक्ति पार्टी पनि फुट्छ। अनि त्यसै कारणले पार्टी हुन्छ, विभिन्न मिल्ने कार्यगत एकता हुने पार्टीहरू, व्यक्तिहरू एक हुन्छन्। एउटा अध्यादेश आयो, एउटा अध्यादेशले तपाईको पार्टी फुटाइदियो, अझै तपाईहरु कार्यगत एकता भन्नुहुन्छ। तपाईहरु समाजवादको कुरा गर्नुहुन्छ। समाजवाद भनेको त निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा हैन, यही हो नि त समाजवाद भनेको त। तर तपाईहरुको नेताहरुको जुन जीवन जिउने तरिका छ त्यसलाई समाजवादको यो आधार स्तम्भ भनेर कसरी भन्न सक्नुहुन्छ? उपेन्द्र यादवको करोडौं पर्ने गाडीमा हिँड्नुहुन्छ, बाबुराम भट्टराई करोडौं पर्ने मलमा बस्नुहुन्छ, उहाँहरू मन्त्री भएकै गर्नुहुन्छ, नयाँ मान्छेलाई मन्त्री बन्नै दिनुहुन्न। अब पनि फेरि जाने भनेको नि उहाँहरू नै हो। अब तपाईहरु कसरी समाजवादसम्म पुग्नुहुन्छ? समाजवादको यात्रा भनेको यही हो, यही मल ठड्याउनु, गाडीमा चढ्नु, पैसा कमाउनु, आफ्नो आफन्तलाई ठुल्ठुलो पदमा प्राप्त गर्नु, राज्य मन्त्रीदेखि लिएर विभिन्न एम्बेसडरहरू बनाउन नै यो समाजवाद भनेको यही हो। अध्यादेश ल्याउनको अर्थ पनि सराहनीय, ठिक छ। किन भन्दा अध्यादेश ल्याउनु धेरै राम्रो कुरा हो। लोकतन्त्रलाई रक्षा गर्नको निम्ति अध्यादेश ल्याउनुपर्छ। एकात्मक शासन चलेको हुनाले लोकतन्त्रमा अध्यादेश ल्यायो भने
अध्यादेश ल्याउन सकिएन भने एकात्मक शासन चल्छ, दल फुट्न पाइयो, अरू विचारधारा फरक हुन पाइयो। त्यसैले सरकारमा जानुको अर्थ पनि, मन्त्री र गाडीमा चढ्नुको अर्थ पनि लोकतन्त्र र यो सङ्घीय लोकतन्त्र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई रक्षा गर्नको लागि, राष्ट्रमा सुशासन कायम गर्नको लागि, निष्पक्षता पारदर्शिता गर्नको लागि, सहकार्य समझदारी गरेर सबै देश र जनताको निम्ति काम गर्नको लागि, राष्ट्रको काम गर्नको लागि सरकारमा जानुपर्छ। कहिले भयमा हिँड्नु हुँदैन, कहिले गाडी पनि चाहिन्छ। सामान्य कुरा हुन् गाडी भनेका, सर्वसाधारणसँग गाडी छन् भने मन्त्रीसँग प्रधानमन्त्रीसँग किन नहुनु, सामान्य कुरा हो। राज्यले त्यतिको सुविधा हुनैपर्छ। समाजवाद भनेको त जनता भन्दा नेता धनी हुनु भएन। समाजवादमा नेता जनताको सेवक हो भन्ने हो नि त। जनता चाहिँ कर्णालीकै जनताको कुरा गरौँ, अस्पताल जानको लागि 2 दिन हिँडेर सदरमुकामसम्म जानुपर्छ। तपाईँको नेताहरू चाहिँ करोडौं गाडी चढेर हिँड्नुहुन्छ नि। त्यो कर्णाली प्रदेशका नेताहरू जितेकाहरूको लागि होला। म नेतामा त म त पैदल यात्री हो, सर्वहारा वर्गको छोरा हो, निम्न स्तरको हो। सर्वहारा वर्गको छोराले समानता छ। मभन्दा कहाँ धनीहरू छन्, तर धनी भए त व्यवहारमा जान्थे। म सर्वहारा वर्गको छोरा, मसँग केही आर्थिक हेरे भइहाल्यो, मूल्याङ्कन गरे भइहाल्यो, अकुर सम्बन्धी छानबिन गरे भइहाल्यो। हामीसँग केही छैन, घाँसबास कबास ठिक्कै खानालाई मात्रै छ। हामी दिनभरि काम गरेर सर्वहारा वर्ग जस्तै हामी राजनीति गर्छौँ, निष्पक्षता गर्छौं। जस्तो उपेन्द्र यादव, बाबुराम भट्टराईकै कुरा गरौं। उपेन्द्र यादव भनेको लोकतान्त्रिक एउटा ब्याकग्राउन्डबाट आउनु भएको, उहाँ अहिले समाजवाद यात्रामा छु भन्नुहुन्छ। नेकपा एमालेबाट उहाँ फुटेर जानु भएको उपेन्द्र यादव। बाबुराम भट्टराई 10 वर्ष जनयुद्ध गरेर जानु भएको हैन। उहाँहरुको बाटो त अलग थियो नि, आउने बाटो त अलग थियो नि। उहाँहरु त दुवै एकै हुनु भएको छ। यो दुईवटा अलग अलग पूर्व पश्चिमको जुन यो सिंहहरु छ नि, एकै ठाउँ चाहिँ आउन कसरी सम्भव भयो होला जस्तो लाग्छ तपाईलाई? यो कहिलेसम्म जान्छ? विचार मिल्दाखेरि कार्यगत एकता हुन्छ। किन भन्दा कोही मधेसबाट आन्दोलन गए, कोही हिमालबाट आए, कोही आफ्नो आफ्नो मुस्लिमबाट आए, विभिन्न खेमाबाट आन्दोलन गर्दै, कोही लोकतन्त्र भन्दै, कोही समाजवाद भन्दै, ती दुईटा मर्च गरेर एउटा लोकतान्त्रिक समाजवादका दृष्टिको समानताको एउटा व्यवस्थामा लागेर यो आफ्नो विभिन्न कोणबाट आउनुभयो। हामी विभिन्न कोणबाट आएर एउटा पार्टी जसपा नेपाल बन्यो। मिल्नलाई बाध्य अब राम्रो छ। 14 जना सांसदहरू त गए नि तपाईहरुलाई छाडेर। तपाईहरुकै पार्टीका 14 जना सांसदहरू त गए नि, निकै ठुलठुला नेताहरू गए नि तपाईहरुको पार्टीका। उपेन्द्र महतो हुन्छ नि, त्यस्तै माफ गर्नुहोला श्रोताबिन, राजेन्द्र महतो, त्यसै गरी अर्का ठुलठुला नेताहरू जो तराईको हिमायती भन्ठान्छन् आफैलाई, भलै उहाँहरूलाई नमान्लान् तर उहाँहरू तराईको जनताहरूबाट जितेरै आउनु भएको हो, त्यसो भन्न नमिल्ला। तर उहाँहरूले त तपाईहरुलाई छोडेर जानुभयो नि। पार्टी फुट्यो, एउटा अध्यादेशले तपाईहरुको पार्टी फुटाइदियो। तपाईहरुको यात्रा समाजवादको यात्रा भन्नुहुन्छ हैन, समाजवादको यात्रामा जाँदैछौँ भन्नुहुन्छ। रोजगारी, त्यसै गरी शिक्षा, स्वास्थ्य निशुल्क हुन्छ भनेर तपाईहरु हिँडिरहनु भएको छ। तर तपाईहरुको बाटो त नपुग्दै बिचमा पुग्दै पहिरोले बगाइदियो नि तपाईहरुको बाटो त। यो व्यवस्था, लोकतान्त्रिक व्यवस्थालाई र यो संविधानलाई अलि छोडेर अलि बाहिर जानुभयो। आफ्नो नीति निर्देशनलाई, पार्टीको धारणालाई, विचारलाई लिएर बाहिर जानुभयो। गए पनि त आफ्नो अब फरक धार भइसकेपछि तपाईहरुले पनि नेपालको संविधान 2072 लाई नमानेको हैन, संविधानलाई जलाइदिएको हैन। संविधान, नेपालको संविधान 2072 असोज 3 गते नेपालको संविधान बनिसकेपछि तपाईहरुले तराईमा संविधान जलाउनु भएको हैन। यो कालो दिन भनेर घोषणा गर्नु भएको हैन। अहिले त्यही संविधान मानेर कसरी चाहिँ तपाईहरु सरकारमा जाने हिम्मत गर्नुभयो? हामीले त्यो पहिला जलाएको यो किनकि संशोधन गर्नुपर्छ भन्दा तर संशोधन त हुन सकेन। संशोधन नहुँदै पहिला यो संविधानले खिल्ली उडाएर संविधान नरहने अवस्था आउँदाखेरि हामीले संविधान रहेन भने त संशोधन कसरी हुने? संविधान संशोधन हुनका निमित्त संविधान रहनु पर्यो। व्यक्तित्व विकास हुनका लागि व्यक्ति रहनु पर्यो। संविधानै रहेन भने कसरी त्यो संशोधन हुन सक्छ? त्यसैले जनताका तराई, पहाड, हिमाल, चारै जात छत्तीसगढका सम्पूर्ण अधिकार सुनिश्चित राख्नका निमित्त संविधान पहिला बाँच्नु पर्यो। संविधान रह्यो भने पछि संशोधन गर्न सकियो, त्रुटि सुधार्न सकियो, व्यक्तित्व विकास गर्न सकियो। त्यसैले संविधानलाई सुस्त दुस्त राखेर पछि संशोधन गर्नुपर्ने, केही त्रुटि छ भने सुधार्नु पर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले संशोधन पहिला संविधानलाई राख्नु पर्यो, पछि संशोधन गर्ने। हामी संशोधन छँदैछ त्यो बाटो। संशोधन त हुन सक्दैन। तपाईको उपेन्द्र यादव पनि सरकारमा गएकै थियो, केपी ओलीको सरकारमा, फेरि केपी ओलीलाई ढाल्नु नै भयो।
खै त केपीएलले पनि संशोधन गर्नु भएन। अब शेरबहादुर देउवाले नि गर्ने कुनै छाटकाट देखाइरहनु भएको छैन। त्यही सरकारमा जाने, मन्त्री बन्ने, पैसा खाने, गाडीमा हिँड्ने, सरकारी झण्डा हल्लाउने, त्यही त हो नि तपाईँहरूको पार्टीको नेताहरूको काम पनि, होइन र? संविधान संशोधन गर्नका लागि क्याबिनेटमा त्यहाँ सबै मन्त्रीले बहुमत पुर्याउनुपर्छ। बहुमत नपुर्याइकन, संसदमा बहुमत नपुर्याइकन बहुमतको निर्णय अल्पमतको खदर हुन्छ। बहुमत नदिकन अन्य साथीहरूले अगाडि केही संशोधन गर्नु भएन। त्यसैले हामी पछाडि परिएको। अब अर्को पटक हामीले बहुमत लिएर संविधान संशोधन गर्नेछौँ, संविधानलाई राख्नेछौँ। इतिहासमा एउटा यस्तो समय आएको थियो तपाईँहरूको पार्टीको लागि, यति ठुलो आएको थियो, पुष्पकमल दाहाल प्रचण्डले तपाईँको पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बन्नुहोस्, हामी सहयोग गर्छौं भन्नुभएको थियो। तर उहाँ प्रधानमन्त्री बन्नबाट चुक्नुभयो, यो ठुलो अवसर गुमाउनु भयो। यतिका ठुलो अवसरलाई त तपाईँहरूले क्याच गर्न सक्नु भएन भने अब आउने सानसानो अवसरहरू त अब तपाईँहरूले कसरी संविधान संशोधन गर्न सक्छौं भनेर यो बोलिरहनु भएको छ। यो त खासै व्यवहारिक देखिएन नि। संसदमा क्याबिनेटमा बहुमत छैन, कसरी हामीले संविधान संशोधन गर्ने? आफूले बहुमत लिएर सरकारमा गयो, बहुमती सरकार बन्यो भने अनि गर्न सक्छौं। जनताले म्यान्डेट दिनु पर्यो, जनताका अधिकार सुनिश्चित रहनेछन्। जनतापछि संविधानलाई संशोधन गर्न सकिनेछ। त्यसै गरी हामीले बडमिचाइमा, लडाईँमा आन्दोलन गरिकन पनि हुँदैन रहेछ भन्ने लाग्छ। प्रधानमन्त्री बनिसकेछ सहज हुन्थ्यो होला नि त। महेन्द्र ठाकुर प्रधानमन्त्री बन्ने ठुलो अवसर चुकाउनु भयो नि त। प्रधानमन्त्री बन्दैमा पनि सार्वजनिक रूपमै प्रचण्डले त महेन्द्र ठाकुरलाई प्रधानमन्त्री बन्नुहोस् भन्नुभएको थियो नि त। उहाँको विचार हो, म गर्दैन, म सरकार मन्त्री प्रधानमन्त्री हुँदैन, म जनताको पक्षमा अर्कै केही मोड होला। उहाँको आफूले के कस्तो रणनीति लिनुभयो, कुन दिशा लिनुभयो, उहाँकै कुरा हो। नरेन्द्र बहादुर साईजी, तपाईँ चाहिँ उपेन्द्र यादव, बाबुराम भट्टराईको पार्टीमा उहाँको अहिलेको जसपामा रहिरहनुको कारण चाहिँ के हो? किन तपाईँ उता उपेन्द्र यादवहरूलाई नै साथ दिनुभयो, महेन्द्र ठाकुरहरूलाई साथ दिनु भएन? किनभने महेन्द्र ठाकुर त तराई उहाँ जनजातिको एउटा हस्ती हुनुहुन्थ्यो नि त, किन साथ दिनु भएन नि त? उहाँ पुरानै सोचमा हुनुहुन्छ, पुरानै कार्यशैलीमा हुनुहुन्छ। उहाँ अहिले उपेन्द्र यादव, बाबुराम भट्टराई, महेन्द्र राय यादव नयाँ दृष्टिकोण, नयाँ दूरदृष्टि, नयाँ विचार, नयाँ कार्यशैली र नयाँ राजनीति भ्यू ल्याउन सक्नुहुने भएको हुँदा, जनतामा समानता गर्ने, समाजलाई रूपान्तर गर्न सक्ने, देशलाई केही गर्न सक्ने भएको हुँदा हामीले उहाँकै पक्षमा लागिरहेका छौं। र तपाईको जसपाको पार्टीको अस्तिभर केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ। पार्टीलाई अझ सुदृढ गर्ने भनेर एउटा निर्णय भएको छ। समाजवादको यात्रामा जाने भन्ने भएको छ। सरकारलाई सहयोग गर्ने भनेर निर्णय भएको छ। तर तपाईहरुले जति नै कराए पनि, जे गरे पनि अहिले जसपा त निकै कमजोर भयो नि नरेन्द्र बहादुर साईजी। यही भदौ 1 गते र 2 गतेको केन्द्रीय समितिको बैठकले सरकारमा जाने, संविधानलाई रोक्ने, यो विकृतिलाई रोक्नको निमित्त, राष्ट्रलाई सही ढंगको लिनका निमित्त हामीले सरकारमा जाने भन्ने निर्णय गर्यो केन्द्रीय परिषदले। र पार्टीलाई सुदृढीकरण गर्दै नयाँ जनजागरण जगाउँदै अगाडि जागरण अभियान चलाउने, 4 महिने जागरण अभियान चलाउने भन्ने पार्टीको केन्द्रीय नेतृत्वको निर्देशन प्रत्येक प्रदेशमा भइसकेको र गाउँ टोलमा समाजमा जनजागरण अभियान, पार्टी अभिमुखीकरण कार्यक्रम चलाउने भन्ने निर्देशन केन्द्रीय नेतृत्वको निर्देशन भइसकेकोले हामीले केन्द्रीय निर्देशनको नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। घनीको दिशामा कर्णालीलाई अगाडि बढाउनेछौँ। हाम्रो विचार र धारणा यो छ भन्ने भनाइ राख्न चाहन्छु। तपाईहरुले केपीओलीको सरकारलाई प्रतिगामी सरकार भन्नुभयो, तर प्रतिगामी सरकार तपाईहरुकै भाषामा ढल्यो, भस्म भयो, हैन? अब त्यसैगरी अहिले शेरबहादुर देउवाको नेतृत्वमा सरकार रहिरहेको छ। उहाँले पनि काम गर्न सक्नु भएन नि, मन्त्री परिषद विस्तार गर्न सक्नु भएन। शेरबहादुर देउवा यो भन्दा पहिला पनि 4 चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। तपाईको पार्टीले उहाँलाई सहयोग पनि गर्यो प्रधानमन्त्री बन्नको लागि। तर खोइ शेरबहादुर देउवाले नि जनताले सोचे अनुरूप काम गर्न सक्नु भएको छैन नि। अब मन्त्री परिषद पूर्णता पाउँछ। यसको लोकतान्त्रिक समाजवादी पार्टी माधव नेपालको
निर्वाचनले मान्यता प्राप्त पायो, अब हामी सरकारमा जान्छ, उहाँ पूर्णता पायो भने बहुमतको सरकार हुन्छ। थोरै यो एमालेको कुरा गरौँ। तपाईको पार्टी जसरी टुक्रिएको थियो त्यसै गरी नेपालको अथवा एसियाको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी भनेर उहाँहरूले भन्नुहुने पार्टी नेकपा एमाले, नेकपा लेनिनवादी मार्क्सवादी उहाँ पार्टीहरू टुक्रेर अहिले माधव कुमार नेपाल जसले सूर्य चिन्ह उहाँले बनाउनु भयो, नेकपा एमाले नाम उहाँले नै राख्नु भयो भन्ने उहाँको दाबी रहेको छ। उहाँले आफैले नेकपा एमाले छाडेर जानुभयो। तपाईहरुलाई त आनन्द भएकोलाई एमाले फुट्यो, ठूलो पार्टी फुट्यो भनेर। त्यो आफै फुटिन्छ। के काम गर्दा के हुन्छ भने एमाले फुटाउन त तपाईहरुकै नेता बाबुराम भट्टराईले त निकै ठूलो भूमिका खेल्नु भयो नि। कुनै पनि माना पाथीमा भरिदाखेरि ढल्छ नि, पुरा पावरमा माथि जाँदाखेरि धेरै फल फल्दा पनि झर्छ। त्यसै कारणले धेरै फल फलेको हुँदा केही झर्छ, केही सकारात्मक सोच्न नराम्रो बाटो दृष्टिकोण गयो भने यो होइन। यो फरक राख्ने लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र व्यवस्था हो। दल फुट्छ मिल्छ, विचार मिल्ने एउटा हुन्छन्, विचार नमिल्ने एउटा हुन्छन्। हस्, नरेन्द्र बहादुर साईजी, अब हामीसँग एकदम थोरै समय रहेको छ, लगभग 1 मिनेटको समय रहेको छ। तपाईका कर्णालीका जनताहरूलाई, तपाईका नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ त? म कर्णालीका जनताहरूलाई म के दिन चाहन्छु सन्देश भने, जसपा नेपालको कर्णाली प्रदेशको सर्वहारा जनताको छोरो नरेन्द्र बहादुर साई भए पनि म विकासमा, समाजमा निष्पक्षता काम गर्नेछु। राजनीतिक एजेन्डामा हाम्रो राम्रो छ, जसपालाई अगाडि बढाउनेछु, यस पार्टीमा लाग्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु। हस्, धन्यवाद। यतिका व्यस्त समयका बावजुद पनि कार्यक्रम दैनिक बहसमा तपाईले समय दिनुभयो, यसका लागि धन्यवाद दिँदै समयले पनि हामीलाई बाटो तता भनिसकेको अवस्था भइसकेको छ। त्यसकारण श्रोताबिन, प्राविधिक रूपमा मलाई सहयोग गर्नुहुने प्राविधिक मित्र दिनेश खनाललाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता डिलन श्रेष्ठ बिदा माग्न चाहन्छु। हरेक दिन यसै समयमा पुनः उपस्थित अर्का अतिथि लिएर उपस्थित हुने नै छु। तपाईँ भने रेडियो डर्बी रेडियो अनलाइन स्टेशन सुन्दै गर्नुहोला। हस्त, नमस्ते।